सत्ता साझेदार दलहरूको भागभण्डा नमिल्दा मन्त्रीपरिषद विस्तारमा अझै समय लाग्ने देखिन्छ। मन्त्रीपरिषद विस्तार नहुँदा कार्यसम्पादनमा पनि समस्या भइरहेको छ। उक्त विषयलाई लिएर सामाजिक सञ्जालमा निकै आलोचना भइरहेको छ। सामाजिक सञ्जालका केही टिक्का टिप्पणीहरू अबको क्रममा। वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेती लेख्छन्, आफ्नै शान चौकत सुविधा र आलिशान दिनचर्याका लागि भ्यागुताको धारणी पुर्याएर मन्त्री परिषदलाई पूर्णता दिन नसक्नेले जनतालाई केही दिने कुरा कसले पत्याउने। त्यस्तै बिरेन चौलागाई भन्छन्, मन्त्री भए पनि नभए पनि यो सरकारले गर्ने अहिले जति छ त्यति नै हो, त्यसैले मन्त्री परिषद विस्तार नगर्दा राज्यलाई बोझ कम हुन्छ। यस्तै निर्मल प्रसाई ट्वीट गर्छन्, 10 दलले मन्त्री परिषद विस्तार गर्न सकेन, देश विकास गर्न सक्ने कुरामा कसरी विश्वास गर्नु? देशको अमूल्य समयको बर्बादी, ढुकुटीको दोहन मात्र उपलब्धि। त्यसै गरी प्रेम थापा मगर लेख्छन्, राष्ट्रपति निर्वाचनपछि 2 दिनमै मन्त्री परिषद विस्तार गर्ने आश्वासन दिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसको 2 हप्ता बितिसक्दा पनि मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। 10 दलीय गठबन्धनमा भाग पुर्याउनै सकस परिरहेको छ। मन्त्री परिषदले यति छिट्टै पूर्णता कसरी पाओस्? अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता पीएच निर्विक लेख्छन्, देशको प्रधानमन्त्रीले पुनः विश्वासको मत पाएको हप्ता दिन बितिसक्दा पनि अझै मन्त्री परिषद विस्तार गर्न नसक्नु आफैमा हास्यास्पद कुरा हो, चेतना भया। यता भैरवराज कैनी भन्छन्, प्रधानमन्त्रीले छिटो छिटो विश्वासको मत प्राप्त गर्नु, मन्त्री परिषद विस्तारमा विलम्ब हुनु र आर्थिक सङ्कटको बेलामा वितरणमुखी कार्यक्रम लाद्न खोज्नुको मतलब हो वर्तमान राजनैतिक व्यवस्थालाई अस्थिर बनाउनु। यस्तै दिलीप खड्का फेसबुकमा लेख्छन्, 1 दर्जन दलीय गठबन्धन छ अनि 1 सिटेलाई पनि मन्त्री चाहिएको छ। विश्वासको मतलाई मन्त्रीसँग साट्नै पर्छ। राजस्व उठेको पैसाले कर्मचारीलाई तलब खुवाउन नसक्ने स्थिति छ। यस्तो अवस्थामा बरु मन्त्रालयको संख्या घटाउने बारे छलफल गरे हुन्न।